खै सुरु भयो हाम्रो अब के ताल पो गोजोला भोजोला तालमा सुरु भयो 4 जनाको सुरु भयो है बोटिङ सरर जाने हो 1 किलोमिटर दूरी छ अब अब हेरौँ 1 किलोमिटर लम्बाइ 42 मिल्दैन हौ 1 किलोमिटर लम्बाइमा अब यसरी पेट्रोल हालेर पुग्नु पर्ने छ है चट्टा तरिकाले खतरा गल्छ है 1 किलोमिटरमा यसरी पेट्रोल हाल्दा त सरर तालमा लाग्दिउँ त कसो त नि ओइ ओइ के त उल्टे हुँदैछ कसम निरज दिदी लास्टै उयो भएछ मोटाइ बोल्दै भएर त गुडी हैन हो घुमाइदे अर्कोतिर अब यहाँको सिनहरू हेरौँ है सट्ट तरिकाले यहाँ पिङ पनि खेलिहाल्छ पिङ पनि है हाम्रो लेक गाउँको सिन पाल्काको नि धाले सबै चलिलग्यो के गर्नु सिन हेर्दैनौँ हाम्रो गाडीको स्पिड नाउको सरर यस्तै हुन्छ त सक्नु त्योभन्दा साह्रो नदीमा त 1 किलोमिटरको तालमा है तर यता 40 का स्पिडमा गइँदैछ अहिले हामी मिटरै देखाइन त हो गाडीमा त छट्टा खुट्टाले चाहिँ खतरा पेल्छ ठोकिनु लाग्यो पछि कडा भन्छ ऊ माथिल्लोतिर चाहिँ सेफ हुन्छ यो बनिसकेको चाहिँ अब माथिल्लो होटेल पछि त्यहाँ बनेपछि नि हल्ला गर्दा पनि ढाडोमा घरहरू हुँदैन नि छोकरी लिएर आउँदा नि त्यहाँ माथि एकान्तमा माछा हेर्नु जाउँ न पालेको माछा डाङ्गै ठोकेर भित्र जुई पसेर माछा निकाल्नु थाल्नु पक्रिँदैन हेरौँ त माछा यस्तरी पालेको छ जाल पुरै जाली माथिबाट पनि हालेको छ नि त माछाको लागि त जता जता अनि अघि यहाँ पर थियो अनि यहाँ पल्लो छेउ आइपुगेको यसलाई पनि बोकेर लैजाउँ न यहाँ चाहिँ निकाल्नु सजिलो किन्ने मान्छे आउनेले होला नि त त्यो माछा त्रुक्क तर चिसोले नै अहिले त नि सबै भित्र लुकेको होला